पछिल्लो पटक नेपालमा एकै दिन 10,000 भन्दा बढी व्यक्तिमा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 39,000 भन्दा बढी। माघको दोस्रो साता संक्रमण उत्कर्षमा पुग्ने सरकारी प्रक्षेपण। विद्यालय बन्द भएपछि आगामी वैशाखमा हुने एससीई परीक्षालाई लिएर विद्यार्थी र अभिभावक अन्यलमा परीक्षाको तयारी भइरहेको बोर्डको भनाई। संवैधानिक र कानुनी जटिलता अन्त्य गरेर मात्र स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न सत्तारूढ गठबन्धनमा सहमति। निर्वाचन आयोगसँग थप छलफल गरिने। शान्तिपूर्ण सह-अस्तित्व कायम गर्दै विश्वव्यापी चुनौतीको सामना गर्नुपर्ने चिनिया राष्ट्रपतिको भनाई। कोरोना विरुद्धको खोपको समान वितरणमा जोड। र प्रधानमन्त्री कप T20 क्रिकेटको उपाधिका लागि नेपाल पुलिस र एपीएफ बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रिन्स र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। मुलुकमा पछिल्लो पटक 10,258 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कोरोनाको लहर सुरु भएपछि एकै दिन सबैभन्दा धेरै संख्यामा कोरोना संक्रमण देखिएको यो पहिलो पटक हो। स्वास्थ्य मन्त्रालयका अनुसार पीसीआर परीक्षणमा 8,730 तथा एन्टिजेन परीक्षणमा 1,528 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा एकै दिन 5,000 भन्दा बढी संक्रमित थपिएका छन्। काठमाडौँमा 4,400, ललितपुरमा यसलाई पुनः सुन्नुहोस्। काठमाडौँमा 4,004, ललितपुरमा 975 र भक्तपुरमा 570 गरी 5,549 संक्रमित थपिएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो पटक 562 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा 1 जनाको मृत्यु भएको छ। पछिल्लो तथ्याङ्क अनुसार देशभर सक्रिय संक्रमितको संख्या 39,044 पुगेको छ। यसैबीच मुलुकमा कोरोना संक्रमणको तेस्रो लहर माघको दोस्रो साता उत्कर्षमा पुग्ने एक अध्ययनले देखाएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले संसदको शिक्षा तथा स्वास्थ्य समितिमा पेश गर्नुभएको प्रतिवेदनमा माघको दोस्रो साताको मध्यतिर संक्रमितको संख्या दैनिक 19,000 भन्दा बढी हुन सक्ने प्रक्षेपण गरिएको छ। दैनिक संक्रमितको संख्या 19,000 बढी देखिएसँगै अस्पताल भर्ना हुने संक्रमितको संख्यामा पनि बढोत्तरी हुने प्रतिवेदनमा उल्लेख छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कोरोना संक्रमण जोखिम तीव्र गतिमा बढेसँगै हाल मुलुकभरका शैक्षिक संस्था बन्द गरिएका छन्। तत्कालका लागि आगामी माघ 15 गतेसम्म शैक्षिक संस्था बन्द गरिएकोमा संक्रमण बढ्दै जाँदा थप समय विद्यालय बन्द हुने अवस्था छ। विद्यालय बन्द भएका कारण 3 महिनापछि हुने एससी परीक्षा दिने विद्यार्थी र उनीहरूका अभिभावक भने अन्यलमा परेका छन्। राष्ट्रिय परीक्षा बोर्डले भने परीक्षाको तयारी भइरहेको बताएको छ। हिजो खोप लाउन म गएको थिएँ, त्यहाँ कति भिड थियो, च्याप थियो। खोप लाउन गछु कि कोरोना सार्न गछु म आफैलाई थाहा थिएन। विद्यालय मात्र बन्द गर्ने किन त, कि अरू पनि बन्द गर्न पर्यो? विद्यालय चाहिँ फिजिकल भएरै राम्रो हुन्थ्यो। अनि मार्क्सको कुरा गर्दाखेरि हामीलाई त्यतिकै दिएर कहाँ हुन्छ? हामीले जुन मेहनत गरेका छौँ त्यसको फल प्राप्त गर्नको लागि इक्जाम बनाउनु पर्यो, त्यसै हावातालमा मार्क्स दिएर कहाँ हुन्छ र? रूपन्देहीको एक निजी विद्यालयमा कक्षा 10 मा अध्ययनरत विद्यार्थी सागर बस्यालको यो अभिव्यक्तिले एसईई परीक्षाप्रति आम विद्यार्थीको भावनालाई प्रतिबिम्बित गर्छ। कोरोना संक्रमण जोखिमको पहिलो लहरको समय 2 वर्ष अघि एसईई को पूर्व सन्ध्यामा परीक्षा स्थगित गरियो। विद्यार्थीको मूल्याङ्कन गर्ने जिम्मा विद्यालयलाई दिइयो। गत वर्ष समेत संक्रमणको दोस्रो लहरले परीक्षा स्थगित भयो। विद्यालयले नै विद्यार्थीको मूल्याङ्कन गर्ने जिम्मा पाए। फलस्वरूप एसईई परीक्षामा सहभागी नै नभई विद्यार्थीहरू सम्बन्धित विद्यालयको सिफारिसमा माथिल्लो कक्षामा सहभागी हुन पाए। हालको ओमिक्रोन भेरिएन्टको संक्रमणका कारण पनि सोही नियति विद्यार्थीले भोग्नुपर्ने हो भन्नेमा संशय पैदा भएको छ। यही माघ तेस्रो सातामा ओमिक्रोन संक्रमण उच्च बिन्दुमा पुग्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आकलन छ, जस अनुसार दैनिक 20,000 बढीमा संक्रमण पहिचान हुन सक्छ र सो क्रम करिब 6 सातासम्म जारी रहने विगतका अनुभव रहेको मन्त्रालयको भनाइ छ। यस अर्थमा शैक्षिक संस्था तत्काल खुल्ने छाट देखिँदैन। विद्यालय बन्द गरिएकै कारण विद्यार्थीलाई एसईई को तयारीका लागि सिकाइ क्रियाकलापमा असहज हुँदै आएको छ। काभ्रेको धुलीखेल स्थित श्रीकाली माध्यमिक विद्यालयका प्रधानाध्यापक रञ्जित राई भन्छन्, विद्यार्थीहरू नियमित नआइदिने, मास्क पनि अब उनीहरूले किन्न नसक्ने, तर
तर घरबाट नै चाहिँ गार्जियनहरूले त्यो मास्क लगाएर पठाइदिने, सेनिटाइज गरिदिने अथवा त्यो किसिमको चाहिँ जुन सुरक्षाका साधनहरू अपनाएर चाहिँ अब पठाउनु पर्ने गार्जियनहरू देखेकोले गर्दाखेरि उनीहरूको त्रास चाहिँ के भन्दाखेरि हामीलाई कतै कोरोना भएर भोलि संक्रमण भयो भने अब हामी अप्ठ्यारो पर्ने हो कि भन्ने हिसाबले उनीहरू घरमै बसिदिने। एसईमा विद्यार्थीको मूल्याङ्कन 2073 सालदेखि अक्षराङ्कन पद्धतिमा हुन थालेसँगै परीक्षामा पास वा फेल भइने भय विद्यार्थीमा हराएको पक्कै हो। त्यसो त औसत सिकाइ क्षमता भएका विद्यार्थीमा सो मनोविज्ञान नकारात्मक रूपमा फैलिँदा परीक्षामा न्यून ग्रेड ल्याउने विद्यार्थीको संख्या बढ्दो छ। विद्यार्थीमा स्वाभाविक रूपमा आकर्षण कम रहेको एसईलाई संक्रमण जोखिमकै कारण विद्यालय बन्द गरिने र विद्यार्थीको मूल्याङ्कन परीक्षा बिनै गर्नु परेको परिपाटीमा राज्यले अनावश्यक भार उचालेको भन्दै आलोचना समेत भइरहेको छ। माध्यमिक शिक्षाको रूपमा कक्षा 12 सम्म गाभिएपछि 10 कक्षाका लागि राष्ट्रिय स्तरको परीक्षा गर्नु राज्य अनावश्यक काममा लागि परेको देखिने शिक्षाविद डाक्टर विद्यानाथ कोइराला बताउँछन्। माकुराले जाल बनाउँछ अनि त्यसै बच्चा पाउँछ 3 वर्ष। मलाई लाग्छ हाम्रो कर्मचारीहरू त्यो ऐन नियमको माकुराको जाल बनाछन्, त्यही जालभित्र तिनी मर्छन्, त्यही जालभित्र हाम्रा नेतृत्वहरू मरिरहेछन्, हाम्रा राजनीतिक दलका नेतृत्वहरू पनि त्यही जालभित्र बसिरहेछन्। जालबाट बाहिर निक्लन सकिन्छ नि, जालबाट बाहिर निक्लिने भनेको नेतृत्वले गर्ने निर्णय हो। त्यो निर्णय भनेर त नेतृत्वले निर्णय गरौँ न, के बिग्रिन्छ भने नि बाबा देश त उनीहरूले चलाएको हो नि, हामीले चलाएको होइन, हामी त विचार दिइरहेको। 3 महिनापछि हुने एसईलाई लिएर चिन्ता व्यक्त भइरहेका बेला राष्ट्रिय परीक्षा बोर्डले भने त्यसका लागि तयारी भइरहेको बताएको छ। आगामी वैशाखमा परीक्षा सञ्चालनका लागि क्रमिक रूपमा तयारी अघि बढाइएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मा बताउँछन्। अहिलेसम्मको स्थितिमा विद्यार्थीहरूले जुन हिसाबबाट पठन पाठन गरिरहेका छन् र यसको अल्टरनेटिभ हिसाबबाट पनि विशेष गरी वैकल्पिक विधिबाट पनि विद्यालयमा पठन पाठन हुन्छ र हामीले विद्यार्थीहरूको शैक्षिक सत्र र विद्यार्थीहरूको समयलाई चाहिँ अनावश्यक रूपले चाहिँ पछाडि पुर्याउन हुँदैन भन्ने मानसिकताको साथमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले पनि मन्त्रालयसँग समन्वय गरेर काम गरिरहेको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले समेत खारेजका लागि निर्देशन दिएको एसईलाई नेतृत्व तहले व्यवस्था गरेको देखिन्छ। एसई परीक्षा सञ्चालन र यसको नतिजा प्रकाशन गर्नका लागि मात्र करिब 40 करोडको बजेट लाग्ने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। कोरोना कहरका बीच विद्यार्थी र अभिभावकलाई समेत आश्वस्त पार्न नसकिएका बेला एसई कसरी सञ्चालन हुने हो त्यसको टुङ्गो तत्काल लाग्ने देखिँदैन। त्यसमाथि गत वर्ष एसई का लागि बनाइएका प्रश्नपत्र प्रयोगमा नल्याई जलाएका विगतलाई हेर्ने हो भने फेरि त्यही नियति भोग्नुपर्ने अवस्थातिर सबैको ध्यान जान जरुरी छ। रेडियो कान्तिपुरका लागि रमेश दुला। कान्तिपुर सविस्तार। कोरोना संक्रमण बढ्दै गएपछि काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले धार्मिक स्थलमा हुने नित्य पूजा र प्रार्थना बाहेकका सबै पूजामा रोक लगाएका छन्। आज राति 12 बजेदेखि माघ मसान्तसम्म लागू हुने गरी मन्दिर दर्शन र पूजाआजामा अस्थायी रोक लगाइएको 3वटै जिल्ला प्रशासन कार्यालयले आज जारी गरेको सूचनामा उल्लेख छ। यस्तै काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले सबै प्रकारका आमसभा, जुलुस, सभा र भेलालाई माघ मसान्तसम्म रोक लगाएका छन्। जारी आदेश अनुसार गोष्ठी, सेमिनार, समीक्षा बैठक जस्ता क्रियाकलाप भर्चुअल माध्यमबाट गर्ने र भौतिक रूपमा गर्नुपर्ने भए जनस्वास्थ्य मापदण्ड पालना गरी बढीमा 25 जना मात्र सहभागी हुन पाउने उल्लेख छ। यस्तै आगामी शुक्रबार अर्थात् माघ 7 गते पश्चात त्यस्ता कार्यक्रममा खोपको पूरा मात्रा लगाएका व्यक्तिलाई उपस्थित हुन पाउने आदेशमा उल्लेख छ। यसैबीच प्रशासनको आदेश अनुसार सार्वजनिक यातायातमा सिट क्षमता भन्दा बढी यात्रु राख्न पाइने छैन। सबै यात्रुलाई मास्क अनिवार्य गरिएको र सवारी साधनको ढोकामा र सवारी साधनभित्र यात्रुले प्रयोग गर्ने गरी स्यानिटाइजरको व्यवस्था गर्न आदेशमा भनिएको छ। चालक तथा सहचालकले मास्क र फेस सिल्ड लगाउनु पर्नेछ। त्यस्तै कुनै यात्रुले मास्क नलगाई आएमा चालक वा सहचालकले बढीमा 5 रुपैयाँ लिएर मास्क उपलब्ध गराउनु पर्नेछ। प्रशासनले सार्वजनिक यातायातका साधनमा जनस्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न आदेश जारी गरे पनि त्यसको नियमित अनुगमन भने हुन सकेको छैन। संक्रमण तीव्र भइरहँदा पनि अहिले सार्वजनिक यातायातका साधनमा सिट भन्दा बढी यात्रु राख्ने गरेको पाइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरले कोभिड-19 को लक्षण देखिएमा अनिवार्य रूपमा 5 दिन क्वारेन्टाइनमा बस्न आग्रह गरेका छन्। प्रशासन कार्यालयहरूले आज आदेश जारी गर्दै जुनसुकै सेवा वा क्षेत्रमा कार्यरत व्यक्तिमा कोभिड-19 को लक्षण देखिएमा अनिवार्य 5 दिन क्वारेन्टाइनमा बस्न निर्देशन दिएका हुन्। त्यस्तै नेगेटिभ रिपोर्ट आए मात्र काममा फर्किन उनीहरूले भनेका छन्। केही दिन अघि सरकारले दिएको निर्देशन कार्यान्वयन गर्दै 3वटै जिल्ला प्रशासन कार्यालयहरूले आज
राति 12 बजेबाट लागू हुने गरी नयाँ निर्देशनहरू जारी गरेका हुन्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले स्वास्थ्य मन्त्रालय लकडाउनको पक्षमा नरहेको बताउनु भएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा सचिव पोखरेलले भिड नियन्त्रण भए लकडाउन गर्न नपर्ने बताउनु भएको हो। कोरोना संक्रमणको तेस्रो लहर तीव्र रूपमा फैलिन थालेपछि सरकारले रोकथामका लागि कडाई गरेको छ। सचिव पोखरेलले केही दिनमै PCR परीक्षणको शुल्क समायोजन गर्ने जानकारी संसदीय समितिलाई गराउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सत्तारूढ दलहरूले स्थानीय तहको निर्वाचनबारे देखिएको संवैधानिक र कानुनी जटिलता अन्त्य गरेर मात्र निर्वाचन मिति घोषणा गर्ने तयारी गरेका छन्। स्थानीय तहको निर्वाचनका लागि दबाव बढ्दै गएका बेला आज बसेको सत्तारूढ दल आबद्ध राजनीतिक संयन्त्रको बैठकले मिति घोषणा अघि कानुनी जटिलताबारे थप परामर्श गर्ने निर्णय गरेको नेताहरूले बताएका छन्। त्यस्तै उनीहरूले चुनावको मिति घोषणाबारे निर्वाचन आयोगसँग छलफल गर्ने भएका छन्। बैठकपछि सरकारका प्रवक्ता सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आफूहरू संविधान अनुसार निर्वाचन गर्न प्रतिबद्ध रहेको र त्यसबारे आयोगसँग परामर्श हुने जानकारी दिनुभयो। निर्वाचन आयोगसँग परामर्श भइराखेको छ। फेरि निर्वाचन आयोगसँग परामर्श भएर हामीले संविधानले तोकेकै समयमा हामी स्थानीय निर्वाचन सम्पन्न गरेर संघीयतालाई अझ मजबुत बनाउँदै र स्थानीय तहले जो स्थानीय सरकार छ यसले जनतालाई अरू प्रभावकारी रूपमा सेवा सुविधा पुर्याउने कुरामा सरकार चाहिँ गम्भीर छ र समयमै स्थानीय निर्वाचन सम्पन्न गर्छ। बैठकमा सहभागी नेताहरूका अनुसार निर्वाचन मितिबारे सत्तारूढ दलबीच एकमत हुन नसकेपछि थप छलफल गरेर त्यसलाई टुङ्गो लगाउने नीति लिएको हो। नेकपा एकीकृत समाजवादीका उपमहासचिव गङ्गालाल तुलाधरले मिति घोषणा अघि संविधान र कानुन अनुसार टुङ्गो लगाइने बताउनुभयो। जटिलताका विषयमा प्रशस्त कुराहरू भए तर चाहिँ नै अब चैत्र 5 गते गर्ने कि वैशाखमा अहिले निर्वाचन आयोगले प्रस्तावित गरेको भनेर भन्नेका मितिमा गर्ने कि अथवा चाहिँ जेठमा गर्ने कि अथवा कहिले गर्ने भन्ने खालको कुरा चाहिँ हामी त्यसभित्र प्रवेशै गरेनौँ। प्रवेश केमा गर्यौँ भनेर भन्दाखेरि चाहिँ यो पनि चाहिँ गर्ने हो भनेर भने समयमै चुनाव गर्ने खालको कुरालाई यदि संविधान कानुनले दिन्छ अथवा दिँदैन यी खालको कुराहरूलाई चाहिँ सल्ट्याएर गर्ने खालको कुरा हो। सत्तारूढ 5 दलीय गठबन्धनको साझा धारणा बनाएर मात्र निर्वाचनको मिति घोषणा गर्ने रणनीति लिएका छन्। एकीकृत समाजवादीका उपमहासचिव तुलाधरले 5 दलबीच सहमति भएपछि निर्वाचन आयोगसँग परामर्श गरिने बताउनुभयो। 5 दलीय गठबन्धनमा कुनै पनि समस्या चाहिँ सिर्जना गर्न नदिकन 5 दलीय गठबन्धनका शीर्ष नेताहरूको बीचमा बसेर घनीभूत छलफल गरेर एउटा निष्कर्षमा पुगेर मात्रै 5 दलीय गठबन्धनको निर्णय हुनु पर्दछ। अनि त्यही आधारबाट निर्वाचन आयोग र सरकारको बीचमा परामर्श भएपछि क्याबिनेटले निर्णय गरेर चाहिँ चुनाव घोषणा गर्ने खालको कुरा हो। आगामी बिहिबार बस्ने राजनीतिक संयन्त्रको अर्को बैठक अघि कानुनी परामर्श गरिने नेताहरूले बताएका छन्। न्यायाधीश रजिस्ट्रार सहित 31 जनामा कोरोना संक्रमण पुष्टि भएपछि आज बसेको सर्वोच्च अदालतको फुल कोर्टले सेवा कटौती गर्ने निर्णय गरेको छ। आज बसेको फुल कोर्टले सेवाहरू 2 साताका लागि सङ्कुचन गर्ने निर्णय गरेको सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सर्वोच्चका अनुसार भोलिबाट माघ 18 गतेसम्म मौलिक हक प्रचलनका रिट निवेदन, बन्दी प्रत्यक्षीकरण, कोरोना र जनस्वास्थ्य सरकार सम्बन्धी रिट मात्रै सुनवाई हुनेछन्। त्यस्तै हेर्दैमा रहेका मुद्दा, निर्णय सुनाउने चरणमा रहेका मुद्दा तल्लो अदालतले आदेश जारी गरेर माथिल्लो अदालतमा आउने निवेदन र थुनुवामा भएका व्यक्तिको मुद्दा पनि सर्वोच्चमा सुनवाई हुनेछ। यसबाहेक नियमित सुनाइहरू स्थगित गर्ने निर्णय पनि फुल कोर्टले गरेको छ। जिल्ला र उच्च अदालतलाई स्थानीय अवस्था मूल्याङ्कन गरेर निर्णय लिन समेत फुल कोर्टले भनेको छ। सर्वोच्च अदालतमा न्यायाधीश रजिस्ट्रार सहित 31 जनामा कोरोना संक्रमण पुष्टि भएपछि न्याय सेवा प्रभावित भएको छ। वैदेशिक रोजगारीबाट फर्केका 30 वर्षीय रामेश्वर रामलाई अपहरण गरी बन्धक बनाउने घटनामा संलग्न रहेको आरोपमा काठमाडौँ प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँको तारकेश्वर नगरपालिका 8 का 32 वर्षीय सञ्जोक राई र 30 वर्षीय रमेश अर्याल तथा मकवानपुरको मकवानपुरगढी गाउँपालिका 5 का 31 वर्षीय गोकुल घिमिरे छन्। घिमिरे होटेल व्यवसायी हुन्। सिरा घर भएका 30 वर्षीय रामेश्वर राम वैदेशिक रोजगारीका लागि दुबई गएका थिए। दुबईबाट गत असोज 8 गते काठमाडौँ आएपछि उनी बल्कु स्थित एक होटेलमा बसेका थिए। सोही होटेलबाट रामेश्वर अपहरणमा परेको प्रहरीले जनाएको छ। अपहरणकारीले रामेश्वरलाई काठमाडौँ महानगरपालिका 27 ज्याठा स्थित होटल प्लेजर होममा बन्धक बनाएका थिए। रामेश्वर सोही दिन साँझ होटेलबाट भागेर प्रहरीको सम्पर्कमा पुगेका थिए।
काठमाडौँबाट पोखरा उडेको गुना एयरलाइन्सको जहाज आकाशमै रहँदा ढोका खुलेको घटनाबारे छानबिन गर्न सरकारले कार्यदल गठन गरेको छ। गत आइतबार भएको सो घटनाबारे छानबिन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वरिष्ठ उडान सुरक्षा निरीक्षक क्याप्टेन दधिराम निरौलाको संयोजकत्वमा 4 सदस्यीय कार्यदल गठन गरेको हो। जहाजमा प्राविधिक गडबडी भई आकाशमै ढोका खुलेको घटनाको छानबिन गरी 3 दिनभित्र प्रतिवेदन पेश गर्न कार्यदललाई निर्देशन दिइएको मन्त्रालयले जनाएको छ। गत आइतबार गुना एयरलाइन्सको जहाज आकाशमै रहँदा ढोका खुलेपछि काठमाडौँ नै फर्काएर सुरक्षित अवतरण गराइएको थियो। कान्तिपुर डायरीमा अब सुर्खेत डायरीको पालो। सुर्खेत डायरीबाट चाँदनी कठायतको नमस्कार। जिल्ला प्रशासन कार्यालय सुर्खेतले डिजिटल राहदानी सेवा प्रारम्भ गरेको छ। राष्ट्रिय परिचय पत्र भरेकाले राहदानी शाखामा रुजु गरेर लाग्ने शुल्क 5,000 तिरेपछि राहदानी प्राप्त हुने जिल्ला प्रशासन कार्यालय सुर्खेतले जनाएको छ। वीरेन्द्रनगर नगरपालिका भूकम्पको उच्च जोखिममा रहेको एक अध्ययनले देखाएको छ। मुख्य गरी नगरका 4वटा ओडाहरू भूकम्प सहित बहुप्रकोपको जोखिममा रहेको पाइएको हो। वीरेन्द्रनगर नगरपालिकाले तयार नेपाल संघको समन्वयमा जियो इन्जिनियरिङ कन्सल्टेन्टले 1 वर्ष लगाएर गरेको अध्ययनले यस्तो देखाएको हो। अध्ययन अनुसार भूकम्प आएको खण्डमा नगरपालिकाको ओडा नम्बर 6 सबैभन्दा बढी जोखिममा पर्नेछ। वीरेन्द्रनगर नगरपालिकामा मेडिकल अक्सिजन उत्पादनका लागि प्लान्ट निर्माण गरिएको छ। ठूलो क्षमताको प्लान्ट बनेसँगै अब अक्सिजनको अभाव हट्ने भएको हो। वीरेन्द्रनगर नगरपालिकाद्वारा सञ्चालित कटकुवा नगर अस्पताल परिसरमा अक्सिजन उत्पादनका लागि प्लान्ट जडान गरिएको छ। सो प्लान्टबाट परीक्षण उत्पादन समेत गरिसकिएको छ। प्लान्ट नियमित सञ्चालनका लागि तयारी अवस्थामा राखिएको नगरपालिकाले जनाएको छ। राष्ट्रिय वाणिज्य बैंक सुर्खेतमा कार्यरत कर्मचारीमा कोरोना संक्रमण देखिएपछि सेवा बन्द गरिएको छ। 18 जना कर्मचारी मध्ये 10 जनामा कोरोना पुष्टि भएपछि सेवा बन्द गरिएको बैंकले जनाएको छ। सुर्खेत डायरी आजलाई यति नै। चाँदनी कठायत बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पेट्रोलियम पदार्थमा निरन्तरको घाटाले हालसम्म सञ्चित भएको रकम सकिएको नेपाल ओइल निगमले जनाएको छ। भारतीय ओइल कर्पोरेसनलाई 5 दिनपछि भुक्तानीका लागि करिब 2 अर्ब रुपैयाँ अपुग हुने भएकाले सो रकम ऋण लिनुपर्ने वा मूल्य स्तरीकरण कोषमा बाँकी भएको रकम प्रयोग गर्नुपर्ने अवस्था आएको निगमले जनाएको छ। आगामी दिनमा केही मूल्य समायोजन गरिए पनि मासिक करिब 4 अर्ब रुपैयाँ घाटा हुने देखिएको निगमको भनाइ छ। निगमका अनुसार आगामी 3 महिनासम्मका लागि देशभर पेट्रोलियम पदार्थको आपूर्ति सहज बनाइराख्न 12 अर्ब रुपैयाँ आवश्यक पर्नेछ। माघ 2 गते भारतबाट आएको नयाँ मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 13 रुपैयाँ 18 पैसा, डिजलमा 8 रुपैयाँ 81 पैसा, मट्टीतेलमा 20 रुपैयाँ 50 पैसा, हवाई इन्धनमा 14 रुपैयाँ 73 पैसा र ग्यासमा प्रति सिलिन्डर 6 रुपैयाँ 646 रुपैयाँ 16 पैसा घाटा रहेको निगमको दाबी छ। निगमका अनुसार चालु आर्थिक वर्षको 6 महिनासम्म जम्मा 3 पटक मात्रै मूल्य समायोजन गरिएको छ। कारोबारको 2 दिन लगातार उकालो लागेको धितो पत्र बजार आज दोह्रो अङ्कले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 10.78 अङ्कले घटेर 2936.66 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही सुधार देखिएको छ। दोह्रो अङ्कले घटेको नेप्सेमा आज 8 अर्ब 44 करोड 34 लाख रुपियाँ बराबरको कारोबार भएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनिया राष्ट्रपति सी जिङपिङले शान्तिपूर्ण सह-अस्तित्व कायम गर्दै विश्वमा देखिएको चुनौतीको सामना गर्नुपर्ने बताउनु भएको छ। अङ्ग्रेजी नयाँ वर्ष सन् 2022मा पहिलो पटक सार्वजनिक कार्यक्रममा बोल्दै राष्ट्रपति सीले कोरोनाको महामारीलाई पराजित गर्न र विश्व अर्थतन्त्रलाई जोगाउन एकीकृत प्रयास गर्नुपर्नेमा जोड समेत दिनुभएको छ। वर्ल्ड इकोनोमिक फोरमलाई सम्बोधन गर्दै उहाँले कोरोना विरुद्धको खोपको समान वितरण गर्नुपर्ने सुझाव दिनुभयो। चिनिया राष्ट्रपति सीले आपसी टकराव र दमन तथा धम्कीका अभ्यासहरू रोक्न समेत विश्व समुदायलाई आग्रह गर्नुभएको छ।
टोङ्गामा भएको ज्वालामुखी विस्फोटले कोरल चट्टानहरूलाई दीर्घकालीन क्षति पुर्याउन सक्ने वैज्ञानिकहरूले चेतावनी दिएका छन्। विस्फोटले तटीय रेखाहरू नष्ट गर्न र माछा पालनमा समेत बाधा पुर्याउन सक्ने उनीहरूको भनाइ छ। सो ज्वालामुखीले सल्फर डाइअक्साइड र नाइट्रोजन अक्साइड उत्पन्न गरेको छ। टोङ्गा वरिपरि एसिड वर्षा हुने सम्भावना रहेको अकल्यान्ड विश्वविद्यालयका ज्वालामुखी विशेषज्ञले बताएका छन्। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि नेपाल पुलिस क्लब र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। कीर्तिपुर स्थित त्रिवेणी क्रिकेट मैदानमा आजको सेमिफाइनल खेलमा पुलिसले बागमती प्रदेशलाई 50 रन तथा एपीएफले त्रिभुवन आर्मी क्लबलाई 47 रनले हराउँदै फाइनलमा स्थान सुरक्षित गरेका हुन्। पहिलो सेमिफाइनल खेलमा टस जितेर ब्याटिङ गरेको पुलिसले बागमती सामु 156 रनको मध्यम लक्ष्य प्रस्तुत गरेको थियो। पुलिसका ओपनर पवन सराफले सर्वाधिक 59 रन जोडे। जवाफमा बागमतीले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 105 रन मात्र बनाउन सक्यो। यस्तै दोस्रो सेमिफाइनलमा आर्मीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको एपीएफले आर्मी सामु 231 रनको बलियो लक्ष्य प्रस्तुत गरेको थियो। एपीएफका आसिफ शेखले सर्वाधिक 84 रनको योगदान गरे। जवाफी ब्याटिङ गरेको आर्मीले निर्धारित ओभरमा 9 विकेटको क्षतिमा मात्र 183 रन बनाउन सक्यो। फाइनल खेल भोलि हुनेछ। प्रतियोगिताको विजेताले 5 तथा उपविजेताले 3 लाख रुपैयाँ प्राप्त गर्नेछन्। पोखरामा पर्सि सुरु हुने आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। आयोजक सहारा क्लबले आज पत्रकार सम्मेलन गर्दै खेल तालिका समेत सार्वजनिक गरेको छ। पोखरा रङ्गशालामा हुने उद्घाटन खेलमा आयोजक सहारा क्लब र विभागीय टोली नेपाल एपीएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। माघ 15 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 10 टोलीको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले 10 लाख 1,000 तथा उपविजेताले 5 लाख 1,000 रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। त्यस्तै खेल हेर्न आउने दर्शकका लागि कोरोना विरुद्धको खोप कार्ड अनिवार्य गरिएको छ। सङ्कटा क्लबका प्रशिक्षक विष्णु गुरुङ राष्ट्रिय फुटबल टोलीको सहायक प्रशिक्षक भएका छन्। राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीको आग्रहमा अखिल नेपाल फुटबल सङ्घ एन्फाले गुरुङलाई राष्ट्रिय टोलीमा सहायक प्रशिक्षकको रूपमा समावेश गरेको हो। गुरुङ टोलीको दोस्रो सहायक प्रशिक्षकका रूपमा रहनेछन्। अल्मुताइरीले यसअघि किरण श्रेष्ठलाई सहायक प्रशिक्षक र विकास मल्ललाई गोलरक्षक प्रशिक्षकका लागि रूपमा प्राविधिक टोलीमा समावेश गरेका थिए। गुरुङ सम्भावना बोकेका प्रशिक्षक भएका कारण आफ्नो टोलीमा समावेश गरेको अल्मुताइरीले बताएका छन्। यस्तै गुरुङले राष्ट्रिय टोलीमा आबद्ध हुन पाउँदा निकै उत्साहित रहेको बताए। गुरुङले यसअघि फुटसलको राष्ट्रिय टोलीको प्रशिक्षण सम्हालेका थिए। हवस् त राति 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी प्रिन्स र म अनिल आज्ञा माग्छौँ। नमस्ते।